यदि तपाईँहरूले एसी प्लस टू अथवा ब्याचलर पास गर्नुभएको छ र जबको खोजीमा हुनुहुन्छ वा सहकारीमा स्थायी जागिर गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि कालिका लघुवित्त वित्तीय संस्थाले धेरै संख्यामा केन्द्रीय तथा शाखा कार्यालयहरूका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि हामीले कसरी एप्लाई गर्ने प्रोसेसहरू के छन् र हामीलाई आवश्यक कागजहरू के छ सो यससँग सम्बन्धित तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ मिति 2019 साल 4/29 गते यस कालिका लघुत्त वित्तीय संस्था लिमिटेडले यो भ्याकेन्सी पब्लिस गरेको छ र यस कालिका लघुत्त वित्तीय संस्था लिमिटेड चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र राष्ट्रिय स्तरको लघुत्त वित्तीय संस्था हो र यस संस्थालाई चाहिँ कार्यालय तथा शाखा कार्यालयहरूका लागि तपसिल बमोजिमका पदहरूमा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ उल्लेख गरिएको छ र यस संस्थालाई चाहिँ अस्थायी नभई स्थायी कर्मचारीहरू आवश्यक परेकाले यस संस्थाले यो भ्याकेन्सी पब्लिस गरेको छ र तपाईँहरू अब स्थायी जागिर खान चाहनुहुन्छ भने तपाईँहरूको लागि बिग अपर्च्युनिटी पनि हुनसक्छ सो तपाईँले देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 1 सहायक प्रबन्धक यसमा चाहिँ 1 मात्र कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरू सहायक प्रबन्धक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरी तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्थामा न्यूनतम 4 वरिष्ठ अधिकृत तहको कार्य अनुभव वा स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा न्यूनतम 5 वरिष्ठ अधिकृत तहकोमा काम गरेको हुनुपर्नेछ तपाईँहरूले र स्नातकोत्तर तपाईँहरूले ब्याचलर सक्नुभएको छ र तपाईँहरूले योभन्दा पहिला कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा 4 वरिष्ठ अधिकृत तहमा रहेर काम गर्नुभएको छ अथवा तपाईँहरूले स्नातक तह उत्तीर्ण गरी तपाईँहरूले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा न्यूनतम 5 वरिष्ठ अधिकृतको रूपमा काम गर्नुभएको छ भने तपाईँहरूले सहायक प्रबन्धक पदका लागि एप्लाई गर्न मजाले मिल्छ त्यसै गरी 2 पदमा देख्न सक्नुहुन्छ तपाईँहरूले अधिकृत र यसमा 2 कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरू अधिकृत पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ स्नातकोत्तर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कनिष्ठ अधिकृत पदमा न्यूनतम 2 कार्य अनुभव भएको हुनुपर्नेछ वा स्नातक तह उत्तीर्ण गरी तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्थामा कनिष्ठ अधिकृत पदमा न्यूनतम 3 कार्य अनुभव भएको हुनु पर्यो अथवा प्राविधिक वा विषय विज्ञ कर्मचारीको हकमा स्नातक तह उत्तीर्ण भई कनिष्ठ अधिकृत पदमा न्यूनतम 2 कार्य अनुभव वा प्रमिरता पत्र तह उत्तीर्ण गरी निकटतम कनिष्ठ अधिकृत पदमा 4 कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ त्यसै गरी 3 तपाईँहरूले देख्न सक्नुहुनेछ सहायक पद र यसमा चाहिँ 20 कर्मचारीहरू माग गरिएको छ धेरै संख्यामा र यदि तपाईँहरू यस सहायक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ प्रमिरता पत्र तह उत्तीर्ण वा एसएलसी परीक्षा उत्तीर्ण गरी तपाईँहरूले निकटतम तल्लो पदमा तपाईँले न्यूनतम 2 कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ भनिएको छ यदि तपाईँहरूले प्लस टू सक्नुभएको छ अथवा एसएलसी सक्नुभएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न मजाले मिल्छ र 4 तपाईँहरूले देख्न सक्नुहुन्छ कनिष्ठ सहायक र यसमा चाहिँ 60 कर्मचारीहरू माग गरिएको छ धेरै संख्यामा र यदि तपाईँहरू अब सहायक पदमा पनि तपाईँहरूले एप्लाई गर्न मजाले मिल्यो एसएलसी सक्नुभएको छ भने र कनिष्ठ सहायकमा पनि यदि तपाईँहरूले एसएलसी सक्नुभएको छ भने मजाले एप्लाई गर्न मिल्यो र अब कनिष्ठ सहायकमा यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ एसएलसी उत्तीर्ण गरी वा एसी परीक्षामा कम्तीमा डी प्लस ग्रेड तपाईँहरूलाई न्यूनतम जिपिए पनि देखाइएको छ 1.60 प्राप्त गरेको हुनुपर्नेछ भनिएको छ र यदि तपाईँहरूले एसएलसीमा 1.60 जिपिए ल्याउनु भएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न मिल्छ र यो तपाईँहरूको जागिर भनेको स्थायी जागिर हुनेछ
र यी सम्पूर्ण पदका लागि अब एप्लाई गर्नको लागि तपाईहरुलाई उमेरको हद छुटेइएको छ र तपाईहरुलाई विज्ञापन 1 मा तपाईहरुले देख्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति सम्ममा तपाईहरु 35 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनुपर्ने छ र दुई नम्बर पदका लागि तपाईहरुले दरखास्त दिने अन्तिम मिति सम्म 21 वर्ष पुरा भई तपाईहरु 40 वर्ष ननाएको हुनुपर्ने छ त्यसैगरी तीन नम्बर पद अधिकृत पदका लागि तपाईहरुले दरखास्त दिने अन्तिम मिति सम्म तपाईहरु 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्ने छ त्यसैगरी तपाईहरुलाई देखाइएको छ महिला उम्मेदवारहरुका लागि माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ र महिलाको उमेरको हदमा चाहिँ 5 वर्ष थप हुनेछ र 45 भन्ने ठाउँमा 50 भयो 40 भन्ने ठाउँमा 45 र 35 भन्ने ठाउँमा 40 वर्ष उमेर भएका महिलाहरुले चाहिँ एप्लाई गर्न मिल्छ र 5 नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ वित्तीय संस्थाको वाहालवालाहरुको कर्मचारीहरुलाई उमेरको हद लाग्ने छैन भनिएको छ र तपाईहरु यो भन्दा पहिला वा अहिले पनि काम गरिरहनु भएको छ यस वित्तीय संस्थामा भने तपाईहरुका लागि चाहिँ उमेरको हद लाग्नु हुने छैन थप जानकारीका लागि तपाईहरुलाई यहाँ 10 वटा प्वाइन्टहरु देखाइएको छ तपाईहरुले यो ध्यान दिएर हेर्नुपर्ने हुन्छ यदि एप्लाई गर्न चाहनुहुन्छ भने र 1 नम्बरमा तपाईहरुलाई देखाइएको छ माथि उल्लेखित सबै पदहरुका लागि कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्ने छ र सम्पूर्ण पदका लागि कम्प्युटर चाहिँ अनिवार्य छ मतलब तपाईहरुले कम्प्युटरमा राम्रो ज्ञान हुनुपर्ने छ र दुई नम्बरमा तपाईले देख्न सक्नुहुन्छ सवारी चालक अनुमति पत्र भएका उम्मेदवारलाई ग्राह्यता दिइनेछ भनिएको छ र यदि तपाईहरुसँग दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स छ भने तपाईहरुलाई विशेष प्राथमिकता पनि दिइनेछ त्यसैगरी तीन नम्बरमा तपाईले देख्न सक्नुहुन्छ आवेदकहरुले आफूले दरखास्त दिने पद खुलाइएको निवेदन सहित हालचालै खिचिएको पासपोर्ट साइजको फोटो स्वयं प्रमाणित बायोडाटा शैक्षिक योग्यताको अनुभव र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्ने छ भनिएको छ र तपाईहरुले हालचालै खिचिएको फोटो त्यसैगरी तपाईहरुको आफ्नो बायोडाटा शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईहरुले vacancy@kalika79@gmail.com मा सिधै पठाउन सक्नुहुनेछ वा तपाईहरु केन्द्रीय कार्यालयमा गएर पनि फर्म भर्न सक्नुहुनेछ र यदि तपाईहरु टाढाबाट हुनुहुन्छ भने चाहिँ तपाईहरुले मेल मार्फत पनि दरखास्त दिन सक्नुहुनेछ 5 नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ नेपाली बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरु भए समक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्ने छ भनिएको छ र तपाईले नेपाल बाहिरबाट एसएलसी वा प्लस 2 वा ब्याचलर सक्नु भएको छ र त्यसको सर्टिफिकेट तपाईहरुले चाहिँ समक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि पनि ल्याउनु पर्ने छ त्यसको चाहिँ तपाईले त्यो न लेकिन तपाईहरुले फर्म भर्न पाउनु हुन्न त्यसैगरी 6 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ तोकिएको मिति भन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरु स्वत रद्द हुनेछन् भनिएको छ र तपाईले फर्म भर्दाखेरि डकुमेन्टहरु केही पुगेन भने त्यो स्वत रद्द हुनेछ र तपाईले म्याद नागिसकेपछि पनि फर्म भर्नुभयो भने त्यो स्वत रद्द हुनेछ त्यसैगरी तपाईले देख्न सक्नुहुन्छ 7 नम्बरमा परीक्षाको किसिम भनेको मात्र तपाईहरुको अन्तर्वार्ता हुनेछ र तपाईहरु यदि अन्तर्वार्तामा पास हुनुभयो भने तपाईहरु कालिका लघुबित्त वित्तीय संस्थाको स्थायी कर्मचारी हुनु हुनेछ र 8 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ उम्मेदवारहरु मध्ये छोटो सूची सर्टलिस्टमा पर्न सफल भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा बोलाइनेछ भनिएको छ र धेरै जना साथीहरुले फर्म भर्नु भएको हुन्छ र ती मध्ये फर्स्टमा सर्टलिस्टमा छानिन्छ र जो जो साथीहरु सर्टलिस्टमा छानिनु हुनेछ उहाँहरुलाई मात्र यस संस्थाले अन्तर्वार्ताका लागि कन्ट्याक्ट गर्नेछ र दरखास्त दिने अन्तिम मिति तपाईले देख्न सक्नुहुनेछ 2079 साल 5 महिना 12 गते भदौ 12 गते सम्म तपाईले फर्म भर्न सक्नुहुनेछ र भदौ 12 मतलब अझै धेरै दिन बाँकी छ साथीहरु र तपाईहरुले फर्म भर्न चाहनुहुन्छ तपाईहरुले भर्नु होला र 10 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ कर्मचारी छनोट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनिएको छ र कर्मचारीहरु कसरी सेलेक्ट गर्ने कुन आधारमा सेलेक्ट गर्ने सम्पूर्ण अधिकार यस कालिका लघुबित्त वित्तीय संस्थामा निहित रहनेछ र तपाईले देख्न सक्नुहुनेछ पदपूर्ति समिति कालिका लघुबित्त वित्तीय संस्था लिमिटेड र यसको केन्द्रीय कार्यालय भनेको चाहिँ पोखरा 10 बुद्ध चोक कास्कीमा रहेको छ र तपाईहरुलाई फोन नम्बर पनि दिएको छ कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने पनि तपाईले डाइरेक्ट बुझ्न सक्नुहुन्छ साथै तपाईलाई इमेल एड्रेस पनि दिएको छ र साथीहरु तपाईले अब यसमा एप्लाई गर्ने तरिका भनेको तपाईहरुले मेल मार्फत तपाईहरुले आफ्नो सम्पूर्ण डकुमेन्टहरु सेन्ड गर्नुपर्ने हुन्छ यदि टाढाबाट हुनुहुन्छ भने है र तपाईहरुले मेल गर्नका लागि तपाईहरुलाई यहाँ बोल्ड अक्षरमा तपाईहरुले देखाइएको छ vacancy.kalika79@gmail.com मा सिधै पठाउनु होला र तपाईले त्यति पठाउँदाखेरि तपाईहरुको फर्म भरिनेछ है सो साथीहरु तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गए र आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला
र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् र साथीहरू तपाईँलाई कहीँ कतै कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ र आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नहुन्जेलसम्मको लागि बाई।